नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुटेल। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। हिन्दू नेपालीहरूको महान चाड दसैँको आज पाँचौ दिन दुर्गा भवानीको पाँचौ रूप स्कन्द माता भगवतीको पूजा अर्चना। दसैँका कारण गाउँघरको रौनक बढ्यो। भारतबाट फर्कने नेपालीहरूलाई एसएसपीले दुःख दिन छाडेन। बसका सहचालक मार्फत पैसा उठाउन लगाइयो। नयाँ सभामुखका लागि दलहरूबीच दौडधुप सुरु। सभामुख नबन्ने नम्बाङको घोषणा। उपसभामुख पनि नयाँ चुनिने। इराकमा सरकार विरोधी आन्दोलन सर्कियो। पछिल्लो झडपमा 10 आन्दोलनकारी र एक प्रहरीको मृत्यु। भ्रष्टाचार र बेरोजगारी अन्त्यको माग। र नेपाली राष्ट्रिय क्रिकेट टोली आज ओमान प्रस्थान। असोज 18 23 गतेसम्म हुने 5 नेसन T20 सिरिज खेल्ने। समाचार अब विस्तारमा। हिन्दू नेपालीहरूको महान चाड बडा दशैँको पाँचौँ दिन आज दुर्गा भवानीका 9 रूपमध्ये पाँचौँ रूप स्कन्द माता भगवतीको पूजा आज गरिएको छ। घटस्थापनासँगै नवदुर्गाका 9 रूपहरूको पूजा गर्ने धार्मिक परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्मांडा र पाँचौँ दिन स्कन्द माताको पूजा गरिन्छ। यस्तै 6 दिन कात्यायनी, 7 दिन कालरात्रि, 8 दिन महागौरी र 9 दिन सिद्धिदात्रीको पूजा गर्ने चलन छ। दसैँको पाँचौँ दिन आज पनि देशभरका नवदुर्गा मन्दिर र शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। राजधानीका गुह्येश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिकास्थान, शोभा भगवती, तलेजु भगवती, भवानी र विजेश्वरीमा दर्शनार्थीको भिड लागेको थियो। त्यस्तै नक्साल भगवती, भद्रकाली र इन्द्रायणी लगायतका दुर्गा देवीका शक्तिपीठमा पनि दर्शनार्थीको भिड लागेको छ। काठमाडौँ उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा र गोर्खाको मनोकामना लगायतका शक्तिपीठमा पनि नवदुर्गा अवधिभर भक्तजनको भिड लाग्छ। दसैँ पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका प्रतीकका रूपमा मनाउने गरिन्छ। माता दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा गरिन्छ। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद्देवी, भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ गरिन्छ। दसैँलाई मिठो खाने, राम्रो लगाउने पर्वका रूपमा लिइन्छ। असत्यमाथि सत्यको जित हुन्छ भन्ने सन्देश दिने यो पर्वमा खानपानलाई विशेष महत्त्व दिने गरिन्छ। त्यसैले पनि दसैँको अवसरमा प्रायः सबैको घरमा मासु पाक्छ। मासुलाई दसैँमा प्रयोग हुने मुख्य खाद्य पदार्थका रूपमा पनि लिन सकिन्छ। दसैँमा महत्त्वका साथ हेरिने मासु स्वास्थ्यका दृष्टिले कति उपयुक्त छ त? रूपेश कुमार यादवको रिपोर्ट। नेपालीले मनाउने चाड दसैँ घर घरमा भित्रिसकेको छ। टिका जमरा ग्रहणसँगै मानेजनसँग आशीर्वाद लिने यो चाडको विशेष महत्त्व भए पनि मिठो परिकार खाने पर्वका रूपमा दसैँलाई लिइन्छ। दसैँ सम्झने बालबालिकाले पनि दसैँ आयो, नयाँ नाना लाउँला, चिची पापा खाउँला भन्छन्। बालबालिका मात्र होइन, मासु खाने सबैका लागि दसैँ विशेष पर्व बन्छ। दसैँमा खाने मासु धेरै भए स्वास्थ्यका लागि हानिकारक हुने भए पनि सन्तुलित रूपमा खाए फाइदाजनक नै हुने पोषणविदहरूको भनाइ छ। शरीरको संरक्षण, सम्वर्धन, रोगसँग लड्ने शक्ति, अब भोलि घाउहरू भयो चालु निको हुनुपर्ने अवस्था र शरीरलाई स्वस्थ राख्नको लागि मासु एउटा अपरिहार्य चिज हो। जस्तो मासु अर्को के पनि हो भने हामी स्मरण शक्तिको कुरा गऱ्यौँ भने यस्तो भिटामिन छ मासुमा कि जुन वनस्पति जन्य खाद्य वस्तुमा पाइँदैन। त्यो मासुमा मात्रै मासु जन्य भन्नाले वनस्पति जन्यमा नपाउने तर जन्तु जन्यमा चाहिँ मात्रै पाइने भनेको जस्तो भिटामिन 12 हामी साइनोको वालामाइन भन्छौँ र यो चाहिँ जन्तुजन्य खाद्य वस्तुमा मात्रै हुन्छ कि दुध दही मही खानु पर्यो कि माछा मासुमा हुने हो, वनस्पति जन्यमा मात्रै हुँदैन। त्यसै कारण एकात्र यो एकदम अपरिहार्य छ, यो धेरै जरुरी छ।
अरू समयमा कुखुराको मासु खानेले दसैँमा भने खसी बोका तथा च्याङ्रा रोज्ने गर्छन्। यिनीहरूले मासुमा प्रोटिन 42%, पोटासियम, आइरन, भिटामिन ए, सी, डी, बी 6, 12, क्याल्सियम, म्याग्नेसियम पाइन्छ। यससँगै यसमा 7-10% फ्याट र 19% कोलेस्ट्रोल पाइन्छ। कुखुरा र टर्कीको मासुमा फ्याटको मात्रा रातो मासुभन्दा कम हुन्छ। मासु रातो र सेतो यसमा भएका मायाग्लोबिन नामक कोशिकाले निर्धारण गर्छ। सेतो मासुको तुलनामा रातो मासुमा फ्याट बढी भएसँगै यसमा प्रोटिन, भिटामिन र अन्य तत्त्व पनि बढी पाइन्छ। त्यसैले चिकित्सकहरूले रातो मासुको साटो सेतो मासुलाई प्राथमिकतामा राख्न सल्लाह दिन्छन्। मासुसँगै धेरै पेय पदार्थ भने स्वास्थ्यका लागि हानिकारक हुने चिकित्सकको सुझाव छ। धेरै खाँदाखेरि अब यसले हेर्नु कतिपयकै भइरहेको रोगलाई बढाउँछ। जस्तै अब भनौँ न युरिक एसिडको बिरामीहरू अथवा मुटुको बिरामी अथवा प्रेसरको बिरामी होइन सुगरको बिरामी यिनीहरूलाई असर गर्न सक्छ अब धेरै खाँदाखेरि भने। यसै पनि हामीलाई चाहिने भन्दा शरीरलाई जे चाहिन्छ त्योभन्दा बढी खायो भने त्यसले खराब गर्छ नै। र हामीले कन्टिन्युस मासु मात्रै खायो भने अब हुन त अब यो दसैँ तिहार चाडपर्वको मात्र कुरा होइन, लङ टर्म धेरै रेडमिट खाँदाखेरि कति कोलोनको क्यान्सरहरू पनि हुने कुराहरू पनि छ होइन। त्यसै कारणले गर्दाखेरि हामीले खान जरुरी छ, तर खाँदाखेरि यसको मात्रा र खाने तरिका मिलाउनु चाहिँ आवश्यक छ। पशु सेवा विभागका अनुसार उपत्यकामा वार्षिक 6,00,000 खसी बोका चाहिन्छ। मुलुकभर 1,18,00,000 छ। वार्षिक 30% अर्थात् 33,00,000 मासुजन्य पशुपक्षी कटनीमा जान्छ। चिकित्सकका अनुसार पशुपक्षी वध गर्ने स्थल र शैली, मासु ओसार प्रसार गर्ने तरिका र मासु भण्डारण गर्ने तरिका तथा पकाउने तरिका सही नहुँदा स्वास्थ्यमा असर पर्ने गर्दछ। पशुपक्षीको शरीरमा बढी सक्रिय हुने आँखा, मुटु, कलेजो, आन्द्रा, भुँडी, रगत पनि हानिकारक मानिन्छ। त्यसैले दसैँलाई दशा बन्न नदिन खानपिनमा विशेष ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, दसैँको समयमा हुने खानपानबाट स्वास्थ्यमा पर्ने समस्याप्रति कत्तिको सचेत हुनुहुन्छ। हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा। आफूलाई के खान हुन्छ के खान हुँदैन, म के को बिरामी छु उसलाई सामान्यतया थाहा हुन्छ नि, त्यो विचार गरेर खानु पऱ्यो, अलिकति सजगता अप्नाउनु पऱ्यो होइन। अब चिल्लो चाप्लो केमिकल युक्त खानपिन खानु भएन। स्वास्थ्य आफ्नो स्वास्थ्यलाई हेरेर कस्तो खाना पचाउन सकिन्छ भन्ने खानु त्यो हेरेर खानुपर्छ। हामीले स्वास्थ्यमा अलिक ख्याल गर्नुपर्छ। यहाँ चिल्लो चिल्लो अलिकति हामीले स्वास्थ्य फाइदा हुने कुराहरू शाकाहारी खाना खाऊँ, मासु मासुहरू बल नगरौँ, खानु चिल्लो धेरै चिजहरू चाहिँ नखानु, मासुहरूलाई पनि एकदम धेरै चाहिने, मासुलाई पनि धेरै प्रयोग नगर्नु, सबै खानपिनहरूको क्वालिटी टेस्ट गर्नु पऱ्यो, राख्ने नराख्ने भनेको दिनु पऱ्यो, कुहिएको सामान 1 महिना अगाडि ल्याएर राखेको हुन्छ त्यो पनि अहिलेसम्म बेच्न दिइराखेको हुन्छ, ती सामानहरू किन नहटाउने, बेच्नबाट किन बन्दै नगराउने, खानालाई कन्ट्रोल गर्नु पऱ्यो, दाजुभाइ दिदीबहिनीलाई सबैलाई मनाउनु पऱ्यो, आफू पनि मान्न पऱ्यो, खुसियाली साथ हिँड्न पऱ्यो। चाडबाड मनाउनका लागि सबैभन्दा लामो बिदा हुने समय दसैँमा पनि स्वास्थ्य संस्था सञ्चालन हुने भएका छन्। देशभर सञ्चालित सबै स्थानीय तहमा रहेका स्वास्थ्य संस्था दसैँको बिदामा सञ्चालन हुने भएका हुन्। शान्ता दनुवारको रिपोर्ट। बिरामीलाई सहज तरिकाले उपचार सेवा दिनका लागि नेपालीको पर्व दसैँ तिहारमा सरकारी स्वास्थ्य संस्थाहरूले सेवा दिने भएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अनुरोधमा दसैँ र तिहारमा हुने सार्वजनिक विदाको समयमा पनि स्वास्थ्य संस्था तथा अस्पताल सञ्चालन हुने भएका छन्। मन्त्रालयका शाखा अधिकृत जगत प्रसाद भूषालद्वारा जारी विज्ञप्तिमा स्थानीय निकायका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकालाई स्वास्थ्य सेवा यथावत राख्न 11 बुधे आग्रह जारी गरिएको छ। दसैँको 4 दिन ओपिडी सेवा बन्द हुने भए पनि आइसियू, इमर्जेन्सी सेवा, अपरेसन सेवा, ल्याब, एक्सरे, इसिजी सेवा 24 घन्टा खुल्ला रहने भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बिदाको दिनमा अस्पतालहरूमा होइन इमर्जेन्सी सेवा 24 घन्टा खुल्ला हुन्छ, अनि अरू स्वास्थ्य हेल्पर्सहरूमा पनि स्वास्थ्य कर्मीहरू बस्नुपर्छ, त्यहाँ चाहिँ उपस्थिति हुनुपर्छ भन्ने चाहिँ सूचना जारी गरेका छौँ। हामीले यो चाहिँ सामान्य प्रशासन मन्त्रालय मार्फत अहिले त हेल्पर्सहरू, पिएचसीहरू, अस्पतालहरू स्थानीयमा गएको छ, त्यो परिपत्रको लागि हामीले सामान्यले अनुरोध गरेका छौँ।
त्यसपछि प्रदेश अस्पतालहरूको विषयलाई प्रदेशलाई अनुरोध गरेका छौँ र सङ्घीय अस्पतालहरूको परिपत्र हामीले यहीँबाट गरेका छौँ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य समन्वय महाशाखाले स्वास्थ्य सेवा सुचारू राख्न अनुरोध गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गरेको थियो। सो आग्रहमा अस्पताल विपद व्यवस्थापन समितिलाई पूर्व तयारी अवस्थामा रहने व्यवस्था मिलाउने, सबै अस्पताल अस्पतालका फार्मेसी तथा एम्बुलेन्स 24 घण्टा सञ्चालनको व्यवस्था मिलाउने र राजमार्ग वरिपरिका स्वास्थ्य संस्थालाई थप तयारीमा राख्ने व्यवस्था मिलाउने रहेका छन्। वीर अस्पतालका निर्देशकका अनुसार 18 गतेदेखि 22 गतेसम्म 4 दिन ओबिटी सेवा बन्द रहे पनि इमर्जेन्सी अपरेसन आइसियु सेवा लगायतका अन्य सेवाका लागि 20-25 जना चिकित्सकहरू उपचार सेवामा रहने बताएका छन्। तर अब दसैँको बिदामा जुन अब 4 दिनको बिदा छ, त्यो बिदा हामीले पनि दिइरहेका छौँ, दिने पनि गरेका छ। र त्यो बेलामा चाहिँ हाम्रो इमर्जेन्सी सेवा र इमर्जेन्सी अपरेसन वार्डको बिरामीको चाहिँ हेरचाह गर्ने व्यवस्थापन गर्ने र आइसियु सेवा यिनीहरू चाहिँ नि निर्वाध रूपमा सञ्चालन हुन्छ। त्यसरी नै हामीले व्यवस्थापन ड्युटी, डाक्टरको ड्युटी, पारामेडिक्सको ड्युटी, नर्सिङ स्टाफको ड्युटी र अरू सहयोगीहरूको ड्युटी पनि त्यसरी मिलाएको हुन्छ र मिलाइएको छ। दसैँमा सेवा प्रभावित नहुने गरी स्वास्थ्य कर्मीको विदाको व्यवस्थापन गर्ने, हाल भइरहेको डेङ्गु महामारी रोकथाम तथा उपचार सेवा प्रभावित हुन नदिन विशेष व्यवस्था गर्ने, सम्भावित महामारी तथा अन्य स्वास्थ्य जोखिम व्यवस्थापन गर्न तयारी रहने, रक्त सञ्चार अभाव हुन नदिनलाई विशेष व्यवस्था मिलाउने तयारी भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। दसैँ नजिकैसँगै भारतमा मजदुरी गरिरहेका नेपालीहरू घर फर्किने क्रम बाक्लिएको छ। यससँगै सुदूरपश्चिमको मुख्य नाका कैलालीको त्रिनगर भएर स्वदेश फर्किनेहरूको भिडभाड बढेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका नागरिकहरू यही नाका भएर फर्किरहेका छन्। तर वर्षभरि भारतमा मजदुरी गरेर आवश्यक सामान लिएर फर्किएका नेपालीलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले ठगिरहेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। वर्षभरि भारतमा मजदुरी गरेर दसैँ मनाउन घर फर्किएका नेपालीहरू सीमामा भारतीय सीमा सुरक्षा बल एसएसबीबाट ठगिने गरेका छन्। विगतमा भन्दा फरक यस वर्ष नेपाली सुरक्षाकर्मी सहितको संयुक्त चेक जाँच गरिएको भए पनि चेक जाँचका नाममा सताउने क्रम रोकिएको छैन। सीमामा रहेको भारतीय कस्टमबाट समेत आवत जावत सहज बनाउने घोषणा गरे पनि एसएसबीले भने घरायसी प्रयोगका सामान रोकेर समस्या बनाइदिएको छ। एसएसबीले चेक जाँचका नाममा झोला नै च्यात्ने जस्ता दुर्व्यवहार गर्ने गरेको छ। चेक जाँचका नाममा सीमामै 4-5 घण्टा कुराउने तथा ल्याएको सामान नै तितर बितर पारिदिने गरेको छ। हामी अब सालभरि कमाएर अर्काको जुठा भाँडा माझेर मेहनत गरेर आउँछौँ, आउँदाखेरि यस्तो बिचल्ली भइसकेपछि आउन जान पनि गाह्रो भयो। अब के हो कस्तो भनेर एक एक ल्याएर चुक्कुले सामानहरू काटिदिएर बोराहरू काटिदिएर हेरिदिन्छन्। अब भित्र हाम्रो बच्चाको सामान, बच्चाको चक्लेटहरू यही हुन्छ। अब यिनीहरू यस्तै धताबाबित गर्नु भएन नि, यसको सुरक्षित गर्नु पऱ्यो, कमसेकम हेर्नु पऱ्यो के कस्छ। हाम्रो सामान्य चिजहरू ल्याएर आउँछौँ, त्यसै त मेहनत गरेर के ल्याएर आइन्छ। यिनीहरू त लापरवाही अनुसार हेर्ने, पैसाहरू उठाउने, राख्ने, यस्तो गर्नुलाई यस्तो हामीलाई समस्या भयो। चेक गर्नु राम्ररी, अब बोरै काट्दिने फालिदिने त्यो सामान हामीले ल्याएको छ। मैले ल्याएको चक्लेटहरू बिचरा बच्चाहरूको सामान, बच्चाको खेलाउनुहरू छ, अब बोरा खोल्दै त्यसरी फाल्दिने, म कसरी राख्ने त्यो सामानहरू। भारतीय प्रहरीले नेपालीसँग सिधै घुस नखाए पनि गाडीलाई अनावश्यक दुःख दिएर पैसा उठाइरहेको फर्किने नेपालीको गुनासो छ। बसका सहचालकले कस्टममा दिनुपर्ने भन्दै पहिले रकम उठाउने गरेको स्वदेश फर्किने नागरिकको भनाइ छ। तरले चेकिङ गर्ने क्रममा लामो टाइम लगाउँदा चाहिँ हामीले अब उहाँ काम गरेर गुन्डा बिस्तारा तिनी बच्चाहरूलाई कपडा सपडा ल्याएको सब फुल्न लगाएर टाइम लामो लगाउँछ। सहुलियत अलिक छिटै हुने जस्तो भइदिए, अब हामी पुग्नुपर्ने सम्बन्धित ठाउँमा पुग्नुपर्ने ठाउँहरूमा त्यहाँको चेकिङले गर्दा अलि ढिलाइ हुने भयो। महत्त्वपूर्ण सामानहरू मात्र हेर्ने र सानातिना झोलाहरू पनि हेरेर पकौटे गाडी रोकेर तल माथि गरेर टाइम खेर फालिदिनु भएन। सरकारले के कसरी हुन्छ सहजता अप्नाउनु पर्यो। दसैँ तिहार तथा छठ पर्वका बेला घर फर्कने नेपालीहरूलाई कुनै समस्या नहोस् भनेर कैलालीको मित्रनगर नाकामा सीमा सहायता कक्ष राखिएको छ। सहायता कक्षमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र भारतीय एसएसबी समेत बस्ने गरेका छन्। तर चेक जाँचमा भने एसएसबीको दुर्व्यवहार रोकिएको छैन। यस्तो हुने गरे पनि कैलालीका प्रमुख जिल्ला अधिकारीले भने विगत भन्दा यस वर्ष धेरै सुधार भएको दावी गर्छन्। दसैँ तिहार र छठ को हाम्रो नेपालीको चाहिँ महान पर्वहरूमा होइन
रोजगारीको लागि भारत गएका हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ घर फर्दाखेरि चाहिँ सीमामा चाहिँ अब कुनै किसिमको समस्या नहोस् झन्झट नहोस् भन्ने उद्देश्यले हामीले सीमामा चाहिँ संयुक्त चाहिँ अब सहायता कक्ष स्थापना गरेका छौँ, जुन अब हाम्रो एक हप्तादेखि चाहिँ चलिरहेको छ। त्यो संयुक्त सहायता कक्षमा हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी र भारतको चाहिँ अब संयुक्त सीमा बल, सीमा सुरक्षा बल एसएसपी समेतको चाहिँ त्यहाँ उपस्थिति छ चाहिँ अब। र अहिलेसम्म हामीलाई चाहिँ त्यसको चाहिँ एउटा सकारात्मक चाहिँ अब चाहिँ कुराहरू चाहिँ आएका छन् होइन। सीमामा नेपालीलाई बिना कारण दुर्व्यवहार हुने र सताउने काम एसएसपीबाट सदाझै भइरहेको छ। झन् चाडबाडका बेला स्वदेश फर्कने नेपालीहरूलाई दुःख दिने र धम्क्याउने हुँदा यसको नियन्त्रणमा नेपाली सुरक्षाकर्मी र सरकार ओलाले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि नयाँ सभामुखका लागि दलहरू बीच दौडधुप सुरु। सभामुख नबन्ने लिम्बाङको घोषणा, उपसभामुख पनि नयाँ चुनिने। ग्रामीण क्षेत्रका कच्ची सडक राज्यको अनुगमन र नियन्त्रणभन्दा बाहिर। यातायात व्यवसायीबाट मनपरी भाडा असुलिँदै। र 7 करोडका दरले किनिएका 4 घुम्ती खाद्य प्रयोगशाला प्रयोगविहीन। कवाडीमा परिणत। खाद्यान्नको परीक्षणमा समस्या। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नजिकिएको दसैँ तिहार र छठ पर्वलाई लक्षित गर्दै काठमाडौँमा हुने विभिन्न अपराध नियन्त्रण गर्न प्रहरीले लागू गरेको विशेष सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आम सर्वसाधारणको जीवधनको सुरक्षाका लागि सबै प्रकारको सुरक्षा योजना लागू गरेको जनाएको हो। दसैँमा सुरक्षाका लागि प्रहरीले सेन्ट्रल रेस्पोन्स भ्यान सीआरभी, क्विक रेस्पोन्स टिम क्युआरटी र साइकलमा समेत प्रहरी परिचालन गरिएको छ। 83 मोटरसाइकल गस्ती, 35 साइकल गस्ती र 46 मोटर गस्तीका साथै विभिन्न स्थानमा विभिन्न सुरक्षा पोस्ट खडा गरी सुरक्षा व्यवस्था मिलाइएको परिसरका प्रवक्ता प्रहरी नायब परीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। काठमाडौँ भित्रिने र बाहिरिने नाकामा प्रहरीको विशेष तालिम प्राप्त कुकुरसहित विशेष सुरक्षा व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। प्रमुख नाकाहरूमा हामीले चाहिँ 24 क्लक चाहिँ चेकपोइन्टहरू राखेका छौँ। तालिम प्राप्त चाहिँ कुकुरहरूबाट स्न्याकिङहरू गराएको अवस्थाहरू छ। प्रहरीले आफ्नो घरको डेरामा बसेका व्यक्ति तथा काम गर्ने व्यक्तिको नाम, थर र फोटोसहितको विवरण राख्न, रातको समयमा आफ्नो घर टोलमा हो हल्ला गरी हिँड्ने तथा शङ्कास्पद व्यक्तिहरूको गतिविधि देखेमा प्रहरीमा तुरुन्तै खबर गर्न पनि आग्रह गरेको छ। सभामुख कृष्ण बहादुर महराले राजीनामा दिएपछि रिक्त रहेको प्रतिनिधि सभाको सभामुख को हुने भन्ने नयाँ रस्साकसी सुरु हुन थालेको छ। नेकपाले आन्तरिक रूपमा यसको योजना बनाए पनि सभामुखको रूपमा सबैभन्दा निकटबाट हेरिएका सुभाष लिम्बाङले भने आफू यो पद नखाने घोषणा गरेका छन्। उनले सभामुख बन्न इन्कार गरेपछि अब कसलाई सभामुख बनाउने भन्ने नयाँ अभ्यास सुरु हुन थालेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। कृष्णबहादुर महराले सभामुखबाट राजीनामा दिएसँगै उक्त पद रिक्त छ। यसपछि प्रतिनिधि सभाको सभामुख कसलाई बनाउने भन्ने नयाँ बहस प्रारम्भ भएको छ। यस्तो बेलामा सभामुखको लागि प्रमुख दावेदार मानिएका पूर्व सभामुख तथा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले भने आफू सभामुख नबन्ने घोषणा गरेका छन्। साथै नेम्बाङले आफूलाई फसाउने षड्यन्त्र भइरहेको भन्दै पुनः सभामुख नबन्ने बताएका हुन्। मेरो चाहना र भावनाको कुरा गर्नुहुन्छ भने अरू नयाँ साथीले जिम्मेवारी लिनु राम्रो हुन्छ। अझै मेरो व्यक्तिगत चाहनाको कुरा गर्नुहुन्छ भने त मैले एउटा ऐतिहासिक जिम्मेवारी पुरा गरेर आइसकेँ। मलाई त आफूले बनाएको संविधान बोकेर सर्वोच्च अदालतमा बहस गर्न जाने अहिले पनि इच्छा छ। मेरो आकाङ्क्षा छैन, मैले प्रष्ट शब्दमा भन्न खोजेको कुरा त्यो। जनआन्दोलन 2 सफलतापछि संविधान निर्माण नहुँदासम्म नेम्बाङ 5 सर्वसम्मत सभामुख निर्वाचित भएका थिए।
उनले सभामुख र संविधान सभाको अध्यक्षको दुवै जिम्मेवारी एकैसाथ निर्वाह गरेका थिए। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालसँग पनि उत्तिकै निकट रहेका नेम्बाङलाई सभामुखको प्रमुख दावेदार मानिएको थियो। तर नेम्बाङले भने अब संविधान कार्यान्वयनको लागि क्रियाशील रहने भन्दै सभामुख नबन्ने मुखै खोलेर भनेका छन्। उनले सभामुख नबन्ने बताइरहँदा पार्टी पङ्क्तिमा र राजनीतिक वृत्तमा भने उनको नाम सभामुखको रूपमा आउन थालेको छ। यस्तो बेलामा उनले सभामुख हुन किन इच्छा देखाएनन् त? कुनै पनि व्यक्ति पटक पटक कुनै जिम्मेवारी ग्रहण गरिराख्नुपर्छ कि पर्दैन, यस्ता कुराहरूमा पनि ध्यान पुर्याउनुपर्छ। मैले त सिङ्गो देशको जनताको दलहरूको आशीर्वादले पाँच पटक सभामुख भएँ सर्वसम्मतिले। सभामुखले राजीनामा दिएसँगै करिब दुई तिहाई बहुमत रहेको नेकपाभित्र अहिले सभामुखको लागि लबिङ सुरु भइसकेको छ। वर्तमान उपसभामुख शिवमाया तुम्बा हम्फेले आफूलाई नै सभामुखको प्रमुख दावेदारको रूपमा प्रस्तुत गरेकी छन्। तर नेकपाभित्र भने शक्ति सन्तुलनका कारण पूर्व माओवादी पक्षले नै सभामुखमा दावी गरिरहेको छ। यो दावी अनुसार नेकपाभित्रको पूर्व माओवादी खेमामा देव गुरुङ, गिरिराज मणि पोखरेल र पम्फा भुसाल लगायतका नेता सभामुखका दावेदार देखिएका छन्। तर नेपालको संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको आधारमा हुनुपर्ने प्रावधानका कारण नेकपाले उपसभामुख छाडी सभामुखमा उम्मेदवारी दिनेछ। उपसभामुख भने नेकपा इतरको दलबाट हुने पक्का छ। स्रोतका अनुसार नेकपाले उपसभामुख तुम्बा हम्फेलाई पनि राजीनामा गराई उक्त ठाउँमा मधेसी दल मध्येबाट कसैलाई उपसभामुख बनाउने अभ्यास थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सत्तारूढ दल नेकपाकी नेत्री पम्फा भुसालले ललितपुरमा पर्यटकीय सूचना केन्द्र स्थापना गर्ने घोषणा गर्नुभएको छ। ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका सांसद समेत रहनुभएकी भुसालले ललितपुरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजनाका साथ त्यहाँका पर्यटकीय स्थलहरू पर्यटकका ठाउँमा पर्यटकीय सूचना केन्द्र स्थापना गर्न लागि बताउनु भएको हो। आज ललितपुरमा एक कार्यक्रमका बीच उहाँले आफ्नो सांसद विकास कोष पूर्वाधार योजना सार्वजनिक गर्दै ललितपुरलाई समृद्ध बनाउने मुख्य उद्देश्यसहित आफूले योजना छनौट गरिएको स्पष्ट पार्नुभयो। नेत्री भुसालले स्थानीय उपभोक्ता समिति बनाएर कोषको खर्च हुने भएकाले त्यसमा सांसदहरूको कुनै भूमिका नहुने पनि पटक पटक दोहोर्याउनुभयो। हामी कला संस्कृति र सम्पदाले भरिपूर्ण छौँ, त्यसैले त्यसको संरक्षण र विकास गरेर हाम्रो क्षेत्रलाई चाहिँ पर्यटक क्षेत्रका रूपमा विकास गर्न सकिन्छ र आर्थिक समृद्धि र सुखी जनता बनाउन सकिन्छ। नेत्री भुसालले आफूले सो कोष अन्तर्गत छनौट हुने सबै योजना ललितपुरका स्थानीय उपभोक्ता समितिसँग परामर्श गरेर तय गर्ने पनि बताउनुभयो। म्याग्दीका ग्रामीण सडकको यात्रा निकै जोखिमपूर्ण मानिन्छ, तर पनि सर्वसाधारण महँगो भाडा तिरेर यात्रा गर्न बाध्य छन्। न कुनै निकायले भाडा तोकेको छ, न कुनै निकायले अनुगमन गर्ने गरेको छ। व्यवसायीले स्थानीय तह र प्रशासनलाई चुनौती दिँदै भाडामा मन परिगरिरहेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। ग्रामीण सडकको मर्मत र स्तर वृद्धिमा सामान्य योगदान नगर्ने यातायात व्यवसायीले म्याग्दीका ग्रामीण सडकमा यात्रुहरूसँग जथाभावी भाडा असुल्ने गरेका छन्। स्थानीय तह तथा नियमनकारी निकायले भाडा दर निर्धारण तथा नियमित अनुगमन नगर्ने भएपछि व्यवसायीको मनोमानी चलेको हो। 200 रुपियाँ भाडा कायम भएको 12 किलोमिटर दूरीको बेनी भगवती सडकमा यात्रुले 300 रुपियाँ भन्दा बढी तिर्ने गरेका छन्। बेनीबाट जस्तो 12 किलोमिटरलाई 300 भाडा भयो, त्यसलाई पटक पटक चाहिँ हामीले चाहिँ यसलाई न्यून गर्नलाई 200 कायम गर्नलाई धेरै पहल पनि गरियो। गाउँपालिकाले पुरा गाउँपालिकाभरि राखेर अहिले यहाँ 200 बनाएको थियो, त्यसलाई फेरि अब उसले चाहिँ अघि मैले भने कि अब त्यो तपाईँहरूले निर्णय मात्रै गर्नुहुन्छ कार्यान्वयन गर्नुहुन्छ भने अब कार्यान्वयन गर्नै सकेका छैन। पोखरी बगर सिख, बेनी बरङ्जा, बेनी अर्थुङ्गे, बेनी पुलाचोर, बेनी पातले खेत, बेनी सिख, हिस्तान, राम्चे, दोवा, बेक,
पाखापानी, कुहु, दरवाङदेखि देवीस्थान, बिम, मराङ, थाकम, मुना, अर्मनको पुलचोकदेखि किमचोर जोड्ने सडकमा यातायात व्यवसायिकको मनोमानी चल्दै आएको छ। तर सडक निर्माण, मर्मत तथा स्तर उन्नतिमा राज्य कोषको करोडौँ लगानी गर्दै आएको गाउँपालिकाले अनुगमन गरेको छैन। सडक कच्ची, जोखिमयुक्त र जीर्ण भएकाले तोकिएको भाडामा सेवा दिन नसकिने व्यवसायीको तर्क छ। बाटो बनाए अहिले बाटोको ऊ नै छैन, न नाली हनिया छन् न गएर छन्, उसलाई तिनीहरू बाइकमा चढ्छन्, अब तिनीहरू आफ्नो सामान तिनीहरूको प्रयोजनको लागि ऊ गर्दैन, त्यही भएर सामान ढुवानी र घरायसी प्रयोजनका लागि अनुमति पाएका निजी सवारी साधनले यो सडकमा मनपरी भाडा लिएर यात्रु बोक्ने गरेका छन्। व्यवसायीका अनुसार यो समस्या बढी रातो नम्बर प्लेटका निजी गाडीमा देखिएको छ, तर यसको आरोप यातायात व्यवसायीले नै खेप्नु परेको छ। प्राइभेट कम्पनी खोलेर जुन किसिमको प्राइभेट गाडीहरूमा बढी भाडा लिने, त्यसको अब्जस चाहिँ हामीमाथि आइरहेछ। धान खाने मुसो गाल बहुनु भएको त भने यस्तो भयो हिजो, यसको बारेमा त राज्यलाई बारम्बार हामीले भनिपन रहेको छौँ, तर राज्यले अब राज्यले हेर्नु खोज्यो, प्रशासन लगायतको सबै टोलीहरूलाई हामीले यो जानकारी पनि गराइरहेको छ। जिल्ला यातायात व्यवस्थापन समितिको पछिल्लो बैठकले बेनी जोमसोम सडकमा 750, बेनी दरवाङ ताकम सडकमा प्रति किलोमिटर 8.50 रुपियाँ र अन्य सडकमा प्रति किलोमिटर 12 रुपियाँका दरले भाडा दर कायम गरेको थियो। जिल्ला स्तरीय समितिले कायम गरेको आधारमा आफ्नो क्षेत्रका सडकको भाडा दर कायम गरेर कार्यान्वयनमा लैजाने स्थानीय तहका पदाधिकारी बताउँछन्। सबै उपभोक्ताहरूलाई बोलाएर छलफल गऱ्यौँ र हामीले यातायातको जुन भाडा दर निर्धारण गऱ्यौँ, पहिलो वर्ष पनि टोल बस्तीमा वार्डमा हामीले परिवर्तन गऱ्यौँ, त्यसको ला जुन मापदण्डमा लागु 2 महिनासम्म मात्र भएको थियो, त्यसपछि फेरि त्यो मापदण्ड उल्लङ्घन भयो। राज्यका निकायको सक्रियता, जागरूकता, इच्छा शक्ति र नागरिक सचेत भएर भाडामा भएको मनमानी नियन्त्रण गर्नुपर्ने सर्वसाधारणको माग छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग भएको करोडौँ मूल्यमा खरिद गरिएका घुम्ती खाद्य प्रयोगशाला प्रयोगविहीन बनेका छन्। घुम्ती खाद्य प्रयोगशाला प्रयोगमा नआउँदा आम उपभोक्ता खाद्यान्नको भौतिक, रासायनिक र जैविक परीक्षण बिना नै उपभोग गर्न बाध्य छन्। रूपेश कुमार यादवको रिपोर्ट। दृश्य हो मोबाइल भ्यान अथवा घुम्ती खाद्य प्रयोगशालाको। उपभोक्ताको स्वास्थ्यमा खेलवाड नहोस् भनेर होटेल व्यवसायी, खुद्रा व्यापारी तथा उद्योगमै ठाउँको ठाउँ खाद्य वस्तुको रासायनिक परीक्षण गरी त्यसको रिपोर्ट परीक्षण स्थलमै दिन सक्ने घुम्ती प्रयोगशाला यो हालतमा छ। देख्दा लाग्छ यी कुनै ग्यारेजमा राखिएका गाडी हुन्। आम उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड नहोस् भन्ने उद्देश्यले 9 वर्ष अघि युरोपियन युनियनले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई एउटा मोबाइल भ्यान दियो। मोबाइल भ्यानको प्रयोग प्रभावकारी भएपछि विभाग आफैले प्रतिगोटा झन्डै 7 करोड खर्चिएर अन्य 4 मोबाइल फुड ल्याब भ्यान खरिद गर्यो। तर यी सबै मोबाइल भ्यान अहिले प्रयोगविहीन भएका छन्। प्रयोग नभएकै कारण भ्यानमै झार उम्रिएको छ भने त्यसभित्रका उपकरणको अवस्था कस्तो होला भन्ने अनुमान लगाउन सकिने अवस्था छ। यति ठुलो रकम खर्चेर ल्याएका भ्यान प्रयोगविहीन हुँदा बजेटसँगै गुणस्तर परीक्षण पनि ओझेलमा परेको छ। हामीले यसमा तालिमको कुराहरू हुन्छ, होइन, पहिला अपरेसन गर्न आउने बित्तिकै खर र यस्तो खालको जादुगर खालको हुँदैन कि त्यहाँ गएर सबै कुरा एकैचोटि अपरेट गर्ने, यसको कुराहरू हुन्छ। त्यसैले अहिले यसका कम्प्लिट यो अपरेसन गर्नलाई केही प्रोसेस बाँकी छ। दसैँभरि चाडबाडको माहौल भएको अहिलेको अवस्थामा भएको स्रोत साधन पनि प्रयोगविहीन हुनुलाई जानकारहरू राज्य कोषको दुरुपयोग नै ठान्छन्। करोडौँ रुपियाँको लगानीमा खरिद गरिएका मोबाइल भ्यानको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। साधन स्रोतको प्रयोग हुन्छ हुँदैन, गर्न सकिन्छ सकिँदैन, भोलि त्यसलाई चाहिँ आवश्यक पर्ने रासायनिक चिजहरू परीक्षण गर्ने तत्त्व किटहरू हामी किन्न सक्छौँ कि सक्दैनौँ, बजेट त्यस अनुसारको विनियोजन गर्न सक्छौँ सक्दैनौँ, जनशक्ति त्यस अनुसारको हामीसँग उपलब्ध छ कि छैन, यी सबै कुरो व्यवस्था नगरिकन दाताले दियो भनेर किन्ने प्रवृत्ति र अनि अर्को चाहिँ यो हाम्रो परियोजनामा पनि बजेट छँदैछ, यो खर्च नहुने भयो, त्यसैले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको नाउँमा चाहिँ अलिकति बजेट विनियोजन पनि गरिदिउँ, हाम्रो परियोजनाकै बजेट अलिकति उसलाई पनि दिउँ र यो पनि किनिदिउँ भन्ने हिसाबले पनि किनेको। तर विभागका अधिकारी भने मोबाइल भ्यान खरिद प्रक्रियामा अनियमितता भएको आरोपमा अख्तियारले छानबिन गरिरहेकाले प्रयोग गर्न नसकिएको बताउँछन्। विशेष अदालतमा यो मुद्दाको अवशेष भनौँ न त्यो अनुसन्धानको विषय भएकोले
अहिले त्योबाट आएको कुनै निर्देशन आदेश होइन कुनै नआइकन अब अहिले हामीले चाहिँ त सुरक्षित राख्ने बाहेक अन्य त हामीले केही गर्न सक्ने अवस्था छैन होइन त्यो भएकोले अहिले सुरक्षित राख्ने नै हाम्रो अहिलेको मेन अवस्था राखिरहेछौँ हामीले त्यो जुन किनभने त्यो अदालतलाई चाहिँ अनुसन्धानलाई प्रतिकूल हुने गरी अब हामीले त्योसँग सम्बन्धित विषयहरूमा अहिले हामीले कुनै कुरा प्रोसेसमा गर्ने अथवा अगाडि बढाउने कुराहरू त भएन। मोबाइल भ्यान खरिदमा 25 करोड रुपियाँ अनियमितता भएको आरोपमा 2 महिना अघि विभागका महानिर्देशक सञ्जीव कुमार कर्णसहित 13 जना विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएको थियो। विज्ञहरूको अनुसार नयाँ प्रविधिको प्रयोग पूर्व आवश्यक जनशक्ति पूर्वाधार र उपकरणबारे ध्यान नदिएर त्यसलाई आधार बनाएर दुनो सोझ्याउनेहरूले राज्यको दोहन गरिरहेका छन्। यसर्थ यसलाई नियमन गर्ने नियामक निकायले ध्यान पुर्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमिल सिन्हाका साथमा रूपेश कुमार यादव, काठमाडौँ। एनसेलले आफ्ना सेवाग्राहीलाई विदेशमा रहँदा समेत डेटा रोमिङ सेवा दिन सुरु गरेको छ। अनलिमिटेड रोमिङ डेटा प्याक योजना अन्तर्गत आजदेखि यो सेवा सुरु गरेको एनसेलले जनाएको छ। आजदेखि सुरु भएको यो सेवा कतार, संयुक्त अरब इमिरेट्स, अमेरिका लगायतका देशको भ्रमण गर्ने सेवाग्राहीले पाउनेछन्। यस्तै भारत, मलेसिया, अमेरिका, कतार, संयुक्त अरब इमिरेट्स, सिङ्गापुर, श्रीलङ्का, बङ्गलादेश, कम्बोडिया र इन्डोनेसियाको भ्रमणमा जाने ग्राहकहरूका लागि समेत अनलिमिटेड रोमिङ डेटा प्याक उपलब्ध रहेको एनसेलले जनाएको छ, जसका लागि प्रतिदिन 100 रुपियाँ तिरे पुग्ने एनसेलले जानकारी दिएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि इराकमा सरकार विरोधी आन्दोलन चर्कियो। पछिल्लो झडपमा 10 आन्दोलनकारी र 1 प्रहरीको मृत्यु। भ्रष्टाचार र बेरोजगारी अन्त्यको माग। र नेपाली राष्ट्रिय क्रिकेट टोली आज ओमान प्रस्थान। असोज 18-23 गतेसम्म हुने 5 नेसन T20 सिरिज खेल्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक आफ्नो विश्वास हो, हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अनुगमन प्रभावकारी नभएको भन्दै सरकारले उपभोक्ता मैत्री कानुन कार्यान्वयनमा ल्याएको 1 वर्ष पुगेको छ। तर नयाँ कानुनी व्यवस्था अनुरूपको जनशक्ति र अनुगमनका लागि दिएको अधिकार स्थानीय तहले प्रयोग नगर्दा उपभोक्ता ठगिने क्रम भने रोकिएको छैन। सन्तोष विके थापाको रिपोर्ट। केही दिन अघि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोलीलाई न्यूरोड स्थित रञ्जना कम्प्लेक्सका व्यवसायीले बोरामा बाँधेर फ्याँक्नेसम्मको धम्की दिए। कम्प्लेक्समा अत्याधिक कालोबजारी गरी उपभोक्ता ठगेको भन्ने थाहा पाएर गएको अनुगमन टोलीमाथि खनिएका व्यवसायीले गाली गलौज गरेसँगै कर्मचारीले अनुगमन नगरी फर्किए। त्यस्तै घटना दरबार मार्गमा पनि भयो, जहाँ अनुगमन टोली आएको थाहा पाएसँगै व्यापारीहरू सटर लगाएर भागे। तर सरकारले कालोबजारी भएको पत्तो पाउँदा समेत प्रभावकारी अनुगमन र कारवाही गरेन। यसरी अनुगमन गर्दाखेरि, बजार अनुगमन गर्दाखेरि कहीँ कतैबाट कसैले विरोध गरियो अथवा अवरोध सिर्जना गरियो अथवा हुलहुज्जत गरियो भने त्यो गैर कानुनी नै छ। त्यो असामाजिक त भयो नै, गैर कानुन त भयो नै, साथसाथै उपभोक्ता संरक्षण ऐन विपरीत क्रियाकलाप पनि हो, जसको कारणले उपभोक्ता हक अधिकारलाई कुण्ठित बनाउने काम गर्छ। त्यस्ता व्यवसायहरूलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्दछ। दसैँ तिहार जस्ता मुख्य चाडपर्व नजिकैसँगै वाणिज्य मन्त्रालय माताहतको वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागका कर्मचारीलाई बजार अनुगमनमा दौडिन भ्याइ नभ्याइ छ। चालु आर्थिक वर्षको बजेट आए लगत्तै दैनिक उपभोग्य वस्तुको मूल्य पनि असाधारण तरिकाले आकाशिएको छ। आयातित वस्तुको भन्सार दर बढाएको भन्दै व्यापारीहरूले दैनिक उपभोग्य वस्तुदेखि किनमेलका माल सामानको मूल्यमा 20-500% असुल्ने गरेका छन्। तर अहिलेकै अनुगमन प्रणालीका अनुसार भने त्यस्ता व्यापारीसम्म पुग्न सक्ने अवस्था छैन। चाडपर्वको बेलामा उपभोक्तालाई सहुलियत उपलब्ध गराउने आश्वासन सरकारले दिए पनि देखावटी रूपमा गरिने अनुगमनका कारण नागरिकले त्यसको महसुस गर्न पाएका छैनन्। अनुगमनका क्रममा व्यापारी तथा व्यवसायलाई दिएको निर्देशन कार्यान्वयन नहुँदा सरकारको अनुगमन स्वाङ पार्ने प्रवृत्तिमा रूपान्तरित भइरहेको छ। यसमा चाहिँ कारबाही फितलो भन्ने कुरा होइन, होइन यसमा अहिले उपभोक्ता संरक्षण 2075 व्यवस्था भएले नयाँ व्यवस्था गरेको छ। यसले चाहिँ निरीक्षण अधिकृतलाई चाहिँ अनुगमनको क्रममा कार्यस्थलमै अर्थात् जहाँ अनुगमन गरिन्छ त्यही नै अन्धविश्वास जरिमाना गर्ने व्यवस्था गरेको छ। यदि कैफियत भेटेको खण्डमा होइन, चाहे मूल्य वृद्धि होस् चाहे अन्य कैफियत होस्, त्यसमा चाहिँ अब निरीक्षण अधिकृतले
केस हेरेर चाहिँ अब कसुरको मात्रा हेरेर 5,000 3,00,000 रुपियाँसम्म अन द स्पट जरिमाना गर्न सक्ने व्यवस्था छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। हिन्दू नेपालीहरूको महान चाड दसैँको आज पाँचौँ दिन दुर्गा भवानका 9 रूपहरूमध्येका 5 रूप स्कन्द माता भगवतीको पूजा अर्चना। दसैँका कारण गाउँघरको रौनक बढ्यो। भारतबाट फर्कने नेपालीहरूलाई एसएसबीले दुःख दिन छाडेन। बसका सहचालक मार्फत पैसा उठाउन लगाइयो। नयाँ सभामुखका लागि दलहरूबीच दौडधौप सुरु। सभामुख नबन्ने नेम्बाङको घोषणा। उपसभामुख पनि नयाँ चुनिने। इराकमा सरकार विरोधी आन्दोलन चर्कियो। पछिल्लो झडपमा 10 आन्दोलनकारी र 1 प्रहरीको मृत्यु। भ्रष्टाचार र बेरोजगारी अन्त्यको माग। र नेपाली राष्ट्रिय क्रिकेट टोली आज ओमान प्रस्थान। असोज 18-23 गतेसम्म हुने 5 नेसन T20 सिरिज खेल्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/streamnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।